हेलो फ्रेन्ड्स तपाईँलाई स्वागत छ भेटनरी परमेश्वर युट्युब च्यानलमा साथीहरू चाहिँ आज चाहिँ एउटा नयाँ भिडियो लिएर साथीहरू अस्ति भर्खर चाहिँ गण्डकी प्रदेशले चाहिँ विभिन्न पदको लागि चाहिँ भ्याकेन्सी खोलेको छ कृषि भेटनरीको लागि चाहिँ पनि भ्याकेन्सी खोलेको छ त्यसअन्तर्गत तपाईँलाई चाहिँ म भेटनरी चौथो तहको चाहिँ पाठ्यक्रम लिएर लिइरहेको साथीहरू यो पाठ्यक्रमको बारेमा चाहिँ सम्पूर्ण जानकारी दिन गइरहेको छु यो भिडियोलाई अनसम्म हेर्नुहोला यदि मेरो च्यानल नयाँ हुन्छ भने प्लिज यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक चाहिँ अवश्य होला साथीहरू आजको चाहिँ भिडियो स्टार्ट गरौँ नेपाल कृषि सेवा अन्तर्गत फिसरिज भेटनरी र लाइफ स्टक पोल्ट्री एन्ड डेरी डेभलपमेन्ट समूह नयाँ प्राविधिक सहायक चौथो त प्रदेश वा स्थानीय तहका पदको खुला प्रतियोगित्मक परीक्षाको पाठ्यक्रम रहेको छ प्रथम चरण चाहिँ लिखित परीक्षा जुन चाहिँ सय पूर्णाङ्क हुनेछन् द्वितीय चरणमा चाहिँ अन्तर्वार्ता जुन चाहिँ बिस पूर्णाङ्क हुनेछन् प्रथम चरणमा चाहिँ सेवा सम्बन्धी सय पूर्णाङ्क हुनेछन् उत्ति चाहिँ पर चालिस परीक्षा प्रणाली चाहिँ मल्टिपल चोइस हुनेछन् प्रश्न सङ्ख्या चाहिँ पचास प्रत्यक्षको अङ्कभार चाहिँ दुई हुनेछन् समय चाहिँ पैँतालिस मिनट त्यस्तै गरी पाठ्यक्रम एका एकाएकबाट चाहिँ जम्मा चौधवटा क्वेचन सोधिनेछन् दुईबाट बाह्रवटा तिनबाट बाह्रवटा र चारबाट पनि बाह्रवटा क्वेचन सोधिनेछन् यो तपाईँले चाहिँ स्क्रिनसट गरेर चाहिँ पढ्नु होला यसमा चार नम्बर पढ्नु होला के भने त चार नम्बर भन्दाखेरि यस पाठ्यक्रम योजना अन्तर्गतका पत्र विषयका विषयवस्तुमा जे सुकै लेखिएको भए तापनि पाठ्यक्रममा परेको कानुन ऐन नियम तथा नीतिहरू परीक्षाको मितिभन्दा तिन महिना अगाडि संशोधन भएको वा संशोधन भई हटाइएको वा थप गरी संशोधन भई कायम रहेकालाई यस पाठ्यक्रममा परेको सम्झाउनु पर्दछन् पत्र विषय सेवा से सम्बन्धीमा रहेको छ एक नम्बर युनिट एकबाट चाहिँ जम्मा चौधवटा चाहिँ कोचन सोधिनेछन् कृषि पशु पञ्ची तथा मत्स्य सम्बन्धी यसबाट चाहिँ जम्मा चौधवटा चाहिँ कोचन सोधिनेछन् एक पोइन्ट एकमा रहेको छ बालको संविधानमा कृषि तथा खास सम्बन्धी व्यवस्था एक पोइन्ट दुईमा रहेको छ निजामती सेवा दुई हजार उन्चास तथा नि दुई हजार पचासमा कर्मचारीको आचरण विधा र सजाय सम्बन्धी व्यवस्था त्यस्तै गरी एक पोइन्ट तिनमा रहेको छ पशु स्वास्थ्य पशु सेवा एन दुई हजार पचपन्न तथा नियमावली दुई हजार छप्पन एक पोइन्ट चारमा रहेको जलचार सत्र एक पोइन्ट पाँचमा रहेको छ दान प्रभाव तैतिस र नियली दुई हजार एकचालिस एक पोइन्ट चार छमा रहेको छ पशु बत्सला तथा मासु जाँच एन दुई हजार पचपन्न र नियावली दुई हजार एक पोइन्ट सातमा रहेको कृषि व्यवसाय प्रबन्धन एन दुई हजार सतहत्तर यो चाहिँ नयाँ छ त्यस्तै गरी एक पोइन्ट आठमा रहेको छ पशु ढुवानी मापदण्ड दुई हजार चौसठी एक पोइन्ट नौमा रहेको छ बर्ड फ्लू रोग नियन्त्रण आदेश दुई हजार चौसठी चौथो संशोधन समेत र एक पोइन्ट दसमा रहेको एक स्वास्थ्य रणनीति दुई हजार छिहत्तर यो पनि नयाँ थपेको छ त्यस्तै गरी एक पोइन्ट एघारमा रहेको छ पशु मत्स्य पशुपन्छी मत्स्य अनुसन्धानको संरचना तथा भूमिका एक पोइन्ट बाह्रमा रहेको छ नेपालमा पशुपन्क्षी तथा मत्स्य पालनको संक्षिप्त इतिहास तथा वर्तमान अवस्था एक पोइन्ट तेह्रमा रहेको छ चालु आवधिक योजनामा पशुपन्थी तथा मत्स्य विकासको उद्देश्य नीति तथा मत्स्य र पशुपन्जी क्षेत्रगत विकास कार्यक्रमको प्राथमिकता लक्ष्य एवं कार्यान्वयन रणनीति तथा गण्डकी प्रदेशको चालि चालु आवधिक योजनामा कृषि पशुपन्जी मत्स्य सम्बन्धी भएका बारे चाहिँ जानकारी सम्बन्धी जानकारी बारेमा चाहिँ पनि सोध्नेछन् यो गण्डकी प्रदेशको चालु आवधि वर्ष पनि यसमा थप गरेको छ त्यस्तै गरी एक पोइन्ट चौधमा रहेको छ नेपालको अर्थतन्त्रमा पशुपन्थी तथा मत्स्य विकासको महत्त्व एक पोइन्ट पन्ध्रमा रहेको छ पशुपन्छी मत्स्य विकास कार्यक्रम तर्जुमा र कार्यक्रम तर्जुमा आधारहरू त्यस्तै एक पोइन्ट सोह्रमा रहेको छ पशुपन्छी तथा मत्स्य विकास कार्यक्रममा ऋण बिमा उत्पादन सामग्री औजार तथा उपकरण बजार तथा मूल्य व्यवस्था त्यस्तै गरी एक पोइन्ट सत्रमा रहेको छ पशुपन्क्षी तथा मत्स्यको दिगो एवं व्यावसायिक उत्पादन पशुपक्षी मत्स्य विकासका प्रमुख अवसर तथा चुनौतीहरू एक पोइन्ट अठारमा रहेको छ कृषि विकासमा कृषि वा पशु सेवा प्रसारको महत्त्व सीमितता र प्रभावकारिता एक पोइन्ट उन्नाइसमा रहेको छ कृषि पशुपन्क्षी मत्स्य प्रसारका विभिन्न तरिकाहरू र तिनको तुलनात्मक फाइदा र सीमितता एक पोइन्ट एक्काइसमा रहेको छ कृषि वा पशुपक्षी वा मत्स्य विकासमा समू <laughs> पद्धति प्रक्रिया कार्यान्वयन तथा अगुवा कृषक छनौटको आधार भूमि परिचालन एक पोइन्ट पर बाइसमा रहेको छ कृषि विकासमा ग्रामीण पूर्वाधार सिँचाइ कृषि सडक आदिको महत्त्व यो थियो युनिट एक युनिट एकबाट एक चाहिँ जम्मा चौधवटा चाहिँ कोचन सोधिनेछन् युनिट दुई भेटनरी समूह यसबाट जम्मा चाहिँ बाह्रवटा चाहिँ कोचन सोधिनेछन् यस अन्तर्गत रहेको छ दुई पोइन्ट एकमा रहेको छ आन्तरिक परजीवी मा रहेको छ नामले जुका गोलो जुका फिते जुका प्रमुख लक्षण रोग निदान उपचार रोकथाम दुईवटा दुईमा रहेको छ बाह्य परजीवी किर्ना जुमरा उपेयर तथा लुतोका प्रमुख लक्षण रोग निदान तथा उपचार रोकथाम दुई तिनमा रहेको छ प्रमुख ब्याक्टेरियल रोगहरू भाइतो रोग पटके रोग चर्चरे रोग इन्टेटक्सिमिया थुनेलो क्षयरोग जोन्स रोग कालफेसको रोग कोलेभासिलोसिस फल टाइफाइड कुखुराको हैजा फुलुरम खुर कुहिने रोग उर्सेलोसिस तथा माइक्रोप्लाज्मोसिसका लक्षण रोग निदान तथा उपचार तथा रोकथाम दुई पोइन्ट चारमा रहेको छ प्रमुख भाइरल रोगहरू गङ्गोटी पिपिआर एभिएन इन्फ्लुएन्जा एभियन लिम्फोइड लिकोसिस खोरेत रेबिस वाइन फिभर कुखुराको बिफर गम्बारो रानी खेत तथा मरेक रोगका लक्षण निदान उपचार तथा रोकथाम दुई पोइन्ट पाँचमा रहेर निम्न प्रजन सम्बन्धी विकृति कारण लक्षण उपचार तथा रोकथाम साल झर्न नझर्ने तुहिने दुष्टकिया बाजापन सम्बन्धी कोइसन सोधिनेछन् त्यस्तै गरी दुई पनि छ मारेका जुनोटीको रोगहरू दुधबाट सर्ने रोगहरू मासुबाट सर्ने रोगहरू नेपालका त प्राप्त जुनटीको रोगहरू दुई पोइन्ट सातमा रहेको छ पशुपन्छीमा भिटामिन र खनिजको कमीबाट हुने रोगहरू दुई पोइन्ट आठमा रहेको छ गाई भैँसीका मेटाबोलिक रोगहरू मिल्क फिभर मेटोकुटोसिस डोनरका सिन्ड्रोम दुई पनि नौ रहेको ढुसी तथा ढुसी जन्य पदार्थबाट लाग्ने रोगहरूको सम्बन्धी कोइ दुई पोइन्ट दसमा रहेको छ प्रोटोजोअल रोगहरू कसिडसी तथा रक्त प्रजोल रोगहरूका प्रमुख लक्षण रोग निदान उपचार तथा रोकथाम सम्बन्धी पनि कोचन सोधिनेछन् त्यस्तै गरी दुई पोइन्ट एघारमा रहेको छ इमर्जिङ र रिइमर्जिङ पशु रोग यो चाहिँ नयाँ थपिएको छ यस सम्बन्धी पनि कोचन सोधिनेछन् त्यस्तै गरी दुई पोइन्ट बाह्रमा रहेको छ नम्रा सङ्कलन तथा सम्प्रेषण विधि दुई पोइन्ट तेह्रमा रहेको छ आधारभूत प्रयोगशाला उपकरणहरू तथा निवरीकरणका तरिकाहरू यो थियो युनिट दुई यसबाट जम्मा चाहिँ बाह्रवटा कोचन सोधिनेछन् त्यसरी युनिट थ्रीबाट चाहिँ जम्मा चाहिँ बाह्रवटा कोचन सोधिनेछन् लाइभस्टक पोल्ट्री एन्ड डेरी डेभलपमेन्ट समूहबाट चाहिँ जम्मा चाहिँ बाह्रवटा कोचन सोधिनेछन् तिन पनि एकमा रहेको छ गाई भैँसीका जातहरू तिनीहरूको सहायक तथा उत्पादन विशेषताहरू उन्नतमा जर्सी होलस्ट फ्रिजन ब्राउन स्विस हरियाणा स्थानीय जातमा छामे लुलु छैला लछरी यसरी उन्नत जातमा मोरानी लिराबी भैँसी स्थानीय जातमा चाहिँ लिले लिमे पारकोटे र ग उन्नत जथा स्थानीय बाख्राका जातहरू तिनीहरू शारीरिक तथा उत्पादन विशेषताहरू जमुना पहाडी बोयर बारबरी बार सनान चाङरा सिनाल खरी पहाडी तराई बाख्रा सम्बन्धी चाहिँ खोइ छन् 3.3 मा रहेको छ उन्नत तथा स्थानीय भेडाका जातहरू तिनीहरूको शारीरिक तथा उत्पादन विशेषताहरू त्यस्तै त्रिपोन चारमा रहेको तिनवटा तथा स्थानीय कुकुरका जातहरू तिनीहरूको शारीरिक तथा उत्पादन विशेषताहरू तिन पोइन्ट पाँचमा रहेको छ उन्नत जातका कुखुराहरू तिन पोइन्ट छमा रहेको खरायो ऊन तथा मासुको लागि पालिन खाएको जात त तिनीहरूको शारीरिक विशेषताहरू बारे त्यसरी तिन पोइन्ट सातमा रहेको पशु आने मान्छे स्रोतसम्म विकास तथा उपयोग तिन पोइन्ट आठमा र व्यावसायिक पंक्षीपालन विधि चात खोर दाना पानी खोर बे, खोप व्यवस्थापन त्यस्तै गरी तिन पोइन्ट नौमा रहेको छ पशु पन्छी पर्जनका लागि छोड तथा पर्जन विधि तिन पोइन्ट दसमा रहेर भाले खोजेको पोथीको लक्षण तथा प्रजन गराउने उपयुक्त समय तिन पोइन्ट एघारमा रहेको छ कृत्रिम ग्रहान विधि पशु पर्जनको महत्त्व कृत्रिम ग्रहान कार्यमा सहयोग उपयोग हुने उपकरणहरूको नाम तथा प्रयोग विधि स्टोर साइकल पढनसँग सम्बन्धित गाई भैँसीको शारीरबाट निस्कने बारे सधारण जानकारी त्यस्तै गरी तिन पोइन्ट बाह्रमा रहेको छ पौष्टिक तत्त्वहरू वर्गीकरण कार्बोहाइड्रेट प्रोटिन चिलो पदार्थ भिटामिन खनिज पदार्थ त्यस्तै गरी तिन पोइन्ट तेह्रमा रहेको छ पशुपक्षीहरूको लागि सन्तुलित दाना तयार गर्ने विधि तिन पोइन्ट प पो, चौधमा रहेको छ घाँस संरक्षण हाँस सुकाउने विधि साइलेज बनाउने विधि र महत्त्व तिन पोइन्ट पन्ध्रमा रहेको परालमा बिर्य उपचार प्रयोग गर्ने विधि र उपयोगिता तिन पोइन्ट सोह्रमा रहेको छ उन्नत चरण घाँस तथा घाँस खेती गरिने तरिका तिन पोइन्ट सत्रमा रहेको कोसे घाँस स्टाइलो बर्सिम कुट्जु सिराटो सेन्ट्रो बोडी ह्वाइट कलर रेड क्लोभर भर कोते लुछन झमकेर भेज तिन पोइन्ट अठारमा छ असे घाँस सम्बन्धी खोचेर सोधिनेछन् तिन पोइन्ट उन्नाइसमा डाले घाँस सम्बन्धी त्यस्तै तिन पोइन्ट बिसमा रहेको नेपालमा घाँस बाली र बिउ प्रमाणीकरण पद्धति सम्बन्धी खोइचान सोधिनेछन् त्यस्तै गरी तिन पोइन्ट एक्काइसमा रहेको छ प्रचलित तथा उन्नत व्यवस्था अनुसार पशु पक्षीको गोठ र खोर बनाउन ध्यान दिनुपर्ने आधारहरू तिन पोइन्ट बाइसमा रहेको छ विभिन्न पशुपन्छीको भाले माउ तथा बच्चाको स्याहार सुसार तथा आराको व्यवस्था तिन पोइन्ट तेइसमा रहेर पशुपन्छी गोठ खोर सफा सुगर राख्ने र जैविक सुरक्षा विधि तिन पोइन्ट चौबिसमा रहेको छ स्वच्छ सुध दुध तथा स्वच्छ मासु उत्पादन तिन पोइन्ट पच्चिसमा रहेको दुगध प्रशोधन गर्ने विधि तिन पोइन्ट छब्बिसमा रहेर क्रिम बटर चिज क्रौरी भ्यू आइसक्रिम दही बनाउने विधि सम्बन्धी चाहिँ कोइचन यसबाट जम्मा चाहिँ बाह्रवटा चाहिँ कोइचन सोधिनेछन् त्यस्तै गरी युनिट चारबाट पनि जम्मा बाह्रवटा कोइचन सोधिनेछन् फिसरिज चार पोइन्ट एकमा रहेको छ मसाको परिभाषा बाहिरी स्वरूप विभिन्न अङ्ग र ती अङ्गका कार्यहरू चार पोइन्ट दुईमा रहेको नेपालमा पालिएको स्वदेशी विदेशी मसाहरू तिनका आहार विहार बारे साधारण ज्ञान चार पोइन्ट तिनमा रहेको छ पालन पद्धति पोखरी मत्स्य पालन पिँढा मत्स्य पालन तथा रेसिवेमा मत्स्यपालन चार पोइन्ट चारमा रहेको छ मत्स्य पालनका तरिका मसाको जातको आधारमा म पाँच चार पोइन्ट पाँचमा मत्स्य पालनका तरिका सघनताको आधारमा त्यस्तै गरी चार पोइन्ट छमा रहेको एकीकृत त्यस्तै गरी चार पोइन्ट छमा रहेको त त्यस्तै गरी चार पोइन्ट छमा रहेको एकीकृत मत्स्य पालन तथा व्यवस्थापन चार पोइन्ट सातमा रहेको गाउँघरमा रहेको पुरानो मा पोखरीहरूमा माछा पालन तथा व्यवस्थापन चार पोइन्ट आठमा रहेको छ माछा पालनका लागि पोखरीको निर्माण गर्न उपयुक्त स्थलको छोटको आधारहरू चार पोइन्ट नौमा रहेको छ मत्स्यपालनको लागि उपयुक्त पानी तथा माटोको गुणस्तरबारे साधारण ज्ञान द चार पोइन्ट दसमा रहेछ मत्स्यपालनको लागि नयाँ पोखरी निर्माण गर्ने तरिका र ध्यान दिनुपर्ने कुराहरूबारे साधारण ज्ञान चार पोइन्ट एघारमा रहेको छ माउ मसा पोखरीको व्यवस्थापन चार पोइन्ट बाह्रमा रहेको छ भाले र पोथी माउ पहिचान गर्ने तरिका तथा माउ पसाको व्यवस्थापन चार पोइन्ट तेह्रमा रहेको छ माछाको पर्यजन विधि प्राकृतिक कृत्रिम तथा कृत्रिम प्रजनको तयारी तथा व्यवस्थापन तरिकाहरू चार पोइन्ट चौधमा रहेछ मत्स्यबी मत्स्यबिज उत्पादन भुसुना भुँडाको उत्पादन सानो भुसुना हुर्काउने तरिका ठुलो भुरा हुर्काउने तरिका चार पोइन्ट पन्ध्रमा मसा भुवा ढुवानी गर्ने विधि ढुवानी गरिने मछा भुरामा हुनुपर्ने गुण मसा भुवा लागि कन्डिसनिङ र त्यसका फाइदाहरू भुरा भुँडाढुवानी गरिने पानीको गुणस्तर मछा भुँडा डुप्याकिङ गर्ने तरिका चार पोइन्ट सोह्रमा रहेको छ खाने माछा उत्पादन व्यवस्थापन यस अन्तर्गत पोखरीको तयारी माछा भुँडा स्टकिङ सङ्ख्या निर्धारण र विभिन्न जातका माछा भुराको जात भुरा स्टकिङ अनुपात सम्बन्धी जानकारी चार पोइन्ट सत्रमा रहेको माछा उत्पादनका लागि आवश्यक आहाराहरूको पौष्टिकत्वबारे साधारण ज्ञान र त्यसको व्यवस्थापन चार पोइन्ट अठारमा रहेको छ माछाको वृद्धि जाँच तथा दैनिक हेरचाह चार पोइन्ट उन्नाइसमा रहेको छ माछाको प्रतिक पक्षी जीवहरू हानिकारक किराहरू एवं पानीमा उम्रने विभिन्न झारपातहरू र तिनीहरूको नियन्त्रणबारे जानकारी चार पोइन्ट बिसमा रहेको छ माछामा लाग्ने पट जीवीजन्य रोगहरू रोगका कारण पहिचान र औषधि उपचारका तरिकाहरू चार पोइन्ट एक्काइसमा रहेको छ मछा उत्पादनको मूल्याङ्कन गर्ने तरिका र माछाको बजार व्यवस्थापनका तरिकाहरू चार पोइन्ट बाइसमा रहेको छ माछा तथा समाज मुख्य उपकरणहरूको तरिका चार पोइन्ट तेइसमा रहेको मत्स्य बिस बिस तथा म त्यसको प्रयोग गर्ने तरिका बारे जानकारी चार पोइन्ट चौबिसमा रहेको प्राकृतिक जलाशयमा मत्स्य पालन चार पोइन्ट पच्चिसमा रहेको माछा उत्पादन प्रान्त संरक्षण प्रविधि यो थियो गण्डकी प्रदेश भेट्नु चौथो तहको चाहिँ पाठ्यक्रम थियो यसमा चाहिँ सङ्घमा भन्दा चाहिँ अलिकता यसमा चाहिँ थप गरेको छ यो भिडियो कस्तो लाग्यो राम राम्रो लागेपछि लाइक कमेन्ट च्यानललाई चाहिँ सब्सक्राइब गर्न होला साथीहरू अर्को भिडियो चाहिँ लिएर आउनेछु तपाईँसँग लागि बाई